सामान्य सभामुखले नेपालको शिक्षा क्षेत्रमा देखा परेका अनेक विकृतजन्य घटनाहरू सार्वजनिक हुँदै गएका छन् र यो सदनमा पनि यस विषयमा व्यापक बहस पनि भइराखेको छ यसैबिचमा एकजना सुषमा पण्डित नाम गरेकी विद्यार्थी यो चक्रवर्ती एजुकेसन एकाडेमीमा एलएलएममा भर्ना भएकी थिइन् उनी भर्ना भइसकेपछि त्यो उक्त एकाडेमीले उनको भर्ना क्यान्सल गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहसचिव शेरजङ कार्कीलाई भर्ना गरेको छ उनी त्यसको इन्ट्रान्स एक्जाममा समेत संलग्न नभएका व्यक्ति हुन् उनले त्यसका विरुद्ध उच्च अदालतमा मुद्दा लडिन् उच्च अदालतले उनलाई परीक्षामा सामेल हुन निर्देशन गर्यो उनी परीक्षामा सामेल भइन् परीक्षाको रिजल्ट लिन जाँदा कलेजले उच्च अदालतले परीक्षामा सामेल गराउनु भनेको हो उत्त के अरे रिजल्ट दिनु भनेको आदेश गरेको छैन तपाईँलाई रिजल्ट चाहिएको छ भने फेरि अर्को आदेश लिएर आउनुहोस् भनेर विद्यार्थीलाई फर्काइयो र उनी उच्च अदालतमा जेठ तिन गते यही जेठ तिन गते दुई हजार असीका दिन अन्तिम सुनवाईको दिन उत्त उक्त अदालतका न्यायाधीश विमल सुवेदीले इजलास सकिएपछि उनलाई बोलाएर तिम्रो उमेर छ अर्को पटक भर्ना भएर पढ तिम्रो कलेजको सम्पूर्ण फी कलेजबाट दिलाइदिन्छु भनेर न्यायाधीशले भन्नुभएको बयानसहित अहिले सुषमा पण्डित न्याय परिषदमा आफ्नो उजुरी लिएर पुगेकी छन् पूर्व के अरे यो कलेज पूर्वाञ्चल विश्वविद्यालय र अख्तियारमा कार्यरत कर्मचारीको सेटिङ नेपालको शिक्षा क्षेत्रमा र यससँग जोडिएर यो तहको चाहिँ एउटा विडम्बनापूर्ण परिस्थिति हाम्रो समाजमा छ हाम्रो देशमा विद्यमान सुशासन कानुनी राज्य विधिको शासन विश्वविद्यालयको ऐन नियम कानुन परीक्षा प्रणाली इन्ट्रान्स पद्धति यी सबै कुराको धज्जी उडाएर निश्चित ओहदामा बसेका मान्छेहरूको सेटिङमा एउटा विद्यार्थीको भविष्यमाथि हाम्रो प्रणालीमाथि हाम्रो न्याय प्रणालीमाथि हुने गरेका यस्ता अपराधजन्य क्रियाकलापहरूको छानबिन हुनुपर्छ र एउटा मर्यादित र एउटा व्यवस्थित एउटा शिक्षा प्रणाली र कानुनी राज्यको स्थापित हुनुपर्छ भन्ने कुरालाई अझै सिरियसका साथ अझै महत्त्वका साथ बहस आवश्यक छ र यस्तो घटनामा संलग्न मान्छेहरू दण्डित हुनुपर्छ त्यसो भयो भने मात्रै हामीले त्यो परिस्थिति बनाउन सक्छौँ भन्नेतर्फ म यो गरिमा म सदनको ध्यानकर्षण गर्न चाहन्छु सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण होस् भन्ने चाहन्छु धन्यवाद सम्माननीय सभामुख महोदय यो सदनमा लगातार उठेको भनेको विद्यालय कर्मचारीको विषयमा निरन्तर उठिरहेको छ गत साल पनि उठ्यो सम्माननीय सभामुख महोदय त्योभन्दा पहिला शिक्षक महासङ्घसँग एकाउन्न गते सहमति दुई हजार अठहत्तर फागुन नौ गते भएको थियो त्यसै गरी दुई हजार पचहत्तर सालमा पनि शिक्षक महासङ्घसँग त्यस प्रकारका समस्याहरू समाधान गर्नको निम्ति सरकारको तर्फबाट प्रतिबद्धता गरिएको थियो सामाननीय सभामुख महोदय आजसम्म त्यस प्रकारका समस्याहरू हल नहुनु र विद्यालयका विषयमा शैक्षिक सुधारका विषयमा सदनमा लगातार कुरा उठ्दै गर्दाखेरि शिक्षकका त्यस प्रकारका समस्याहरू हल नहुनु भनेको गम्भीर कुरा हो त्यस कारणले सामान्य सभामुख महोदय मार्फत राज्यसँग भएका सहमतिहरू त्यत्तिकै कागजमा नसुकुन् ती सहमतिहरू कार्यान्वयन गर्नको निम्ति र ती सहमतिहरू कार्यान्वयन गरेर विद्यालय सुधार्नको निम्ति महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गरेका शिक्षकहरूलाई सम्मानित गरेर शिक्षाका समस्याहरू सुधार गरेर विद्यालय कर्मचारीका समस्याहरू सुधार गरेर यसरी शिक्षाका समस्याहरू सुधार गरेर सार्वजनिक विद्यालयहरूलाई सुधार्ने अभियानमा अगाडि बढ्नको निम्ति म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकार र सम्बन्धित निकायलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु माननीय सभामुख महोदय गोर्खा जिल्लाकै एउटा जनप्रतिनिधिको नाताले गत राति अविरल पानीको कारण गोर्खाको सहिद लखन गाउँपालिका वार्ड नम्बर तिनको चिलिङकोट स्थित खोलामा जुन सवारी दुर्घटना भई पाँचजनाको दुखद निधन भएको छ म यस दुर्घटनाबाट निधन हुनुहुने वीरबहादुर थापा मगर धनबहादुर थापा प्रवीण थापा निरज थापा र नवीना थापा प्रति म उहाँहरूको आत्माको म चिर शान्तिको कामना गर्न चाहन्छु र यो दुर्घटनाबाट घाइते हुने बाह्रजना घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु र नेपालमा सवारी दुर्घटनाको दर अत्याधिक हुने गरेको छ स्तरहीन कच्ची बाटो अस्वाधनीपूर्ण यात्राको कारण सयले अन्यासमा ज्यान गुमाउनु परेको छ म प्रमुख प्रतिपक्षको तर्फबाट बढ्दो सवारी दुर्घटनाप्रति सरकार गम्भीर हुन यात्रीहरूको सवारी बिमा गर्न र दुर्घटनामा पर्नेहरूको निशुल्क उपचार गर्ने व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु धन्यवाद सामान्य सभामुख महोदय म सभामुख सभामुखज्यू मार्फत यो सदनको सदनलाई एउटा गोर्खा जिल्लामा भएको दुःखद खबर सुनाउन गइरहेको छु आज गए राति असार आठ गते बिहान करिब साढे बाह्र बजीदेखि एक बजेको बिचमा गोर्खा जिल्ला सहिद लखन गाउँपालिका वडा नम्बर तिन सिलिङकोट गाउँमा विवाहको जन्ती लिएर फर्काँदा त्यहाँको ताप्ले खोलामा जीव दुर्घटना भएको छ जसमा चारजना पुरुष एकजना महिलासहित पाँचजनाको घटनास्थलमै निधन भएको छ बाह्रजना सक्त घाइते हुनुभएको छ बाह्रजनामध्ये तिनजना गम्भीरलाई नजिकैको आबु खैरिनीमा रहेको अस्पतालबाट रेफर गरेर चितवन पठाइएको छ अरूको त्यहाँ उपचार भइरहेको छ यसरी यो दुर्घटनामा निधन हुनुभएका सबैप्रति म हाम्रो दलको तर्फबाट मेरो आफ्नो तर्फबाट समेत भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु र निधन भएका सबै परिवारप्रति समवेदना व्यक्त गर्दछु सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु म नेपाल सरकारलाई यस्ता दुर्घटना हरेक हप्ता अब अहिले हुँदाहुँदै त हरेक दिन आज दुर्घटनाबाट कहाँबाट खबर आयो भन्ने भइरहेको छ यस कारणले यो यातायातको क्षेत्रमा भएका यस्ता दुर्घटना रोक्नको लागि नेपाल सरकारको सम्बन्धित मन्त्रालयहरूको ध्यान जाओस् म स सामान्य सभामुखज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु यसका साथसाथै खास गरेर पहाडी इलाकाहरूमा पहाडी जिल्लाहरूमा बारम्बार अलि धेरै चाहिँ यात्रुहरू गाडीहरूमा रहनाले पनि यस्ता दुर्घटनाहरू हुन गएका छन् यसका लागि पनि सरकारको गम्भीर ध्यान आकर्षण होस् म यही विषयवस्तु राख्न चाहन्छु धन्यवाद सभामुख महोदय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु नेपालीलाई नेपाली, नेपाली नागरिकता दिनुपर्छ तर विदेशीलाई दिनु हुँदैन दुई हजार त्रिसाठी साल यता सार्वजनिक सरजमिन गराई विदेशीलाई जन्मको आधारमा दिइएको नेपाली नागरिकता खारेज गर्नुपर्छ जन्मको आधारमा विदेशी नेपाली भएकाका छोराछोरीहरूलाई वंशजको आधारमा नेपाली नागरिकता दिनु उचित होइन यो नेपाललाई सिक्किम जस्तै बनाउने हो र शासकहरू लेन्डुप जस्तै हुने बाटो हो यो देशद्रोही बाटोबाट सरकार पछि हट्नु जरुरी छ अघिल्लो राष्ट्रपतिले प्रमाणीकरण गर्न अस्वीकार गर्नुभएको नागरिकता विधेयकलाई निर्वाचनपछि गठन भएको सरकारले नयाँ संसदलाई छलेर मन्त्री परिषदबाट पारित गराई नयाँ राष्ट्रपतिलाई प्रमाणीकरण गराउन अनुरोध गर्ने संवैधानिक र कानुनी व्यवस्था छैन प्रधानमन्त्रीजीको त्यो अनुरोध फिर्ता हुनु जरुरी छ र संसदमा नागरिकता विधेयक ल्याउनु जरुरी छ वंशजको आधारमा नेपाली नागरिकता पाउन आमा र बुबा दुवै वंशजको आधारमा नेपाली नागरिक हुनुपर्ने कानुनी व्यवस्था जरुरी छ गैर आवासीय नेपालीको अर्थ नेपालको नागरिकता त्यागेर विदेशी नागरिकता लिएकाहरू हुन् नेपालको भू अनुसार गैर आवासीय नेपालीलाई गैर आवासीय नेपाली नागरिकता दिने व्यवस्था तत्काललाई उपयुक्त छैन सभामुख महोदय नेपालभित्रै स्वच्छ र भयरहित निर्वाचन भइरहेको छैन सामान र पैसा बाँड्ने भोज भटेर खुवाउने बुट कब्जा गर्ने सुरक्षाकर्मी र प्रशासन हात लिने पार्टीका उम्मेदवारहरू धेरै जितिरहेको अवस्था छ नेपालमा स्वच्छ र भयरहित निर्वाचनको निर्वाचनको व्यवस्था गरी विदेशमा बसेका नेपालीलाई मतदान बनाउने अहिलेको सरकारी तयारीलाई पछि हत हटाउनु जरुरी छ राजनीतिक पार्टी दर्शन र वर्ग आधारमा स्थापना र सञ्चालन हुन्छ नेपालमा मजदुर किसान र कामदार वर्गको आधारमा स्थापना भएको राजनीतिक पार्टी जरुरी छ नेपालमा राणा शासन र गणतन्त्रको नाममा समेत निरङ्कुश र प्रजातन्त्र विपरीतको सरकार चलाउने फाँसीवादी पार्टीहरूको औचित्य नेपालमा छैन विद्यालय कर्मचारी र अतिरिक्त हुल्लाकका कर्मचारीहरूको जेन्युन माग पुरा गर्न म सरकारसँग ध्यान आकर्षण गर्न चाहन्छु यो दोहोरिएर फेरि मैले मेरो कन्स्टिचुएन्सीको बारेमा र त्यो दुर्घटनाको बारेमा बोल्नुपर्ने छ यो चाहिँ दर्ज गराउने मनसाले मात्र होइन बलेरो दुर्घटना जुन मनकामनाको काखमा भएको छ पूर्ववक्ता मान्यज्यूले पनि त्यसको डिटेल भनिसक्नु भएको छ पाँचजनाको देहान्त भएको छ तर एउटा बलेरोमा सत्रजना सवार थिए यसलाई सम्बन्धित मन्त्रालय र प्रशासन मार्फत त्यो मन्त्रालयले तत्काल यसको कोड अफ कन्डक्ट चाहिँ के हो बलेरोले प्यासेन्जर बोक्न स पाउने हो कि होइन मलाई लाग्छ होइन त्यो धुवानीको लागि सञ्चालन हुन्छ त्यही पनि मध्यरातमा यसको बारेमा छानबिन होस् त्यसै गरी मैले नेपाल सरकारलाई सामान्य सभामुख महोदय मार्फत युक्रेन र रसियामा नेपाली जवानहरू त्यहाँका सेनामा भर्ती भइरहेको भिडियोहरू सार्वजनिक भइरहेको छ यसमा कुनै दुर्घटना ननिम्ति होस् अथवा भविष्यमा यसले हामीलाई कुनै समस्यामा नपारोस् सरकार उत्तरदायी हुनुपर्ने परिस्थिति जबरजस्त सिर्जना नहोस् यसप्रति पनि त्यस्तै गरी कतारले पनि सुशसित हतियारका रूपमा यी यु, नेपाली युवाहरूलाई कतारको प्रहरीमा भर्ना गरिरहेको छ त्यसो पनि सरकारको ध्यान जाओस् भर्खरै पोखरा एयरपोर्टलाई बिआरआई अन्तर्गत हो भनेर महामेयज्यूले भन्नुभएको छ चिनिया चिनिया महामेकज्यूले यसमा पनि सरकारको ध्यान आकर्षण होस् भन्ने म माग गर्न चाहन्छु धन्यवाद जय नेपाल सभामुख महोदय केही दिन पहिला पूर्वको ताप्लेजुङ पाँच थर शङ्खसभामा भीषण बाढीले ठुलो धन धनझनको क्षति पुर्यायो त्यसै गरी हिजो राति अविरल वर्षाका कारणले ओखलढुङ्गा जिल्लाको चम्पादेवी आठ बिलन्दुमा थामखर्क भन्ने डाँडाबाट पहिरो गएर चारजना एकै घरका रणबहादुर गुरुङ उहाँकी श्रीमती शिवमाया गुरुङ छोरा दिनेश गुरुङ र पन्ध्र महिनाकी छोरी सानी बच्ची कृतिमा गुरुङको मृत्यु भएको छ त्यहाँ धेरै ठुलो खेतबारीको नष्ट भएको छ भने धेरै गाईबस्तु त्यहाँबाट हराइरहेका छन् सयौँ बिघा खेत बगाएर लगेको छ सरकारले द्रुत रूपमा विस्थापित हुन लागेको त्यो गाउँलाई बसोबासको व्यवस्था गर्नका लागि म पहल गर्न मान्ने मन्त्रीज्यूहरूलाई अनुरोध गर्न गर चाहन्छु महोदय त्यति मात्र होइन समयमा रोडहरूको निर्माण नहुँदा र बाटो बनाउने नाउँमा जहाँ पाती इन्जिनियर इस्टमेट बिना बाटो निर्माण गर्ने कामले गर्दाखेरि पहिरो जाने समस्या वृहत रूपमा आएको छ अहिले आफै डोजर ड्राइभर नै इन्जिनियर भएर बाटो खन्दाको परिणाम देशव्यापी रूपमा यो समस्या आएको छ त्यो बारे पनि सरकारले ध्यान जाओस् सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु साथै जति नेपाल सरकारले ठेक्कापट्टाबाट काम लाउँछ लाका कामहरू समयमा ठेकदारहरूले पुरा नगर्दा असर आएपछि खोस खोस्रिन जाने खास गरी भन्ने हो भने लखनपुर जस्तो बनाउने ल खन्ने अनि पुर्ने खन्ने अनि पुर्ने लखनपुर बनाउने कामले गर्दाखेरि पहाडी क्षेत्रमा बाढीको प्रकोप पहिरोको प्रकोप बढेको हुँदा सरकारले त्यतातिर ध्यान जाओस् भनेर अनुरोध गर्न चाहे सभामुख महोदय त्यो ठाउँमा ती विस्थापितहरूलाई पुनः स्थापना गरेर सरकारले छिटोभन्दा छिटो, छिटो राहत त्यहाँ पुर्याउने र स्थापित विस्थापितहरूलाई स्थापनको वातावरण गर्ने व्यवस्था गरोस् भनेर अनुरोध गर्न चाहन्छु धन्यवाद